सबैमा नमस्कार। तपाईहरुलाई यस टेल्स अफ नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यस श्रृंखलामा हामीहरू चार्ल्स सोब्राजले नेपालमा के कस्तो अपराध गरेका छन् र नेपालको अदालतले के कस्तो फैसला गरेको छ भन्ने विषयमा सामान्य चर्चा गर्नेछौँ। आशा छ तपाईहरुलाई आजको श्रृंखला रोमाञ्चक लाग्नेछ। सर्वोच्च अदालतको नजिरहरू हेर्ने हो भने चार्ल्स गुरुमुख सोब्राजको नाममा 5 वटा फैसला भएको देखिन्छ। 2065 सालदेखि 2074 सालसम्म। पहिलो मुद्दा 2065 सालमा जाली राहदानीको लागि भएको देखिन्छ। त्यस्तै गरेर दोस्रो मुद्दा भनेको कर्तव्य ज्यानको लागि 2067 सालमा रहेको छ। तेस्रो नम्बरमा हेर्दाखेरि परमादेश रिटको लागि 2073 सालमा रिटको विषयमा आदेश भएको देखिन्छ भने 2073 सालमा नै कर्तव्य ज्यानको लागि फैसला भएको देखिन्छ र अन्त्यमा 2074 सालमा एउटा रिट उत्प्रेषणको आदेशको बारेमा फैसला भएको देखिन्छ। यसरी सर्वोच्च अदालतले नजिरहरू स्थापना गरेको छ। 2073 सालको कर्तव्य ज्यानको मुद्दाको बारेमा छलफल गर्नेछौँ। चार्ल्सले नेपालमा के गरेका रहेछन् भन्नेतर्फ विचार गर्दाखेरि स्टोरी यसरी सुरु हुन्छ। 2032 साल पौष 6 गते भक्तपुर जिल्ला चित्तपोल गाउँ पञ्चायतका प्रधान पञ्च गोकर्ण बहादुर कार्कीले जाहेरी दिएका हुन्छन्। के भन्छन् भन्दाखेरि पलासे अर्नीको हाइवेको ढलमा मान्छे मरेको अवस्थामा भेटिएको छ भनेर यही कुरा उनले खबर पाएकोले उनले प्रहरीमा खबर गर्न जान्छन्। मृतकको जिउमा कुनै पनि लुगा थिएन, सर्वाङ्ग नाङ्गो अवस्थामा थियो र मुख नचिनिने गरी आगोले डढेको थियो र घाँटीमा समेत थ्रोट कट भएको एकदमै सिरियस इन्जरी भएको देखिएको थियो हैन। के कस्तो परिबन्धमा मारेको हो, कसले फालेको हो भनेर जाँचबुझ गरिपाउँ भनेर जाहेरी दिएका हुन्छन्। यसै सिलसिलामा प्रहरीले अनुसन्धान गर्दै गएपछि केन्ट सी अनचुट भन्ने व्यक्तिले लासको शनाखत गरेर लरेन्टको लास हो के को आधारमा भनेका हुन्छन् भन्दाखेरि 6 फिट 6 इन्च लामो बडी साइज छ। यसैको आधारमा उनी हेर्दाखेरि विदेशी नागरिक जस्ता पनि देखिन्छन्। मुखै नचिनिने गरी डरेको भएर उनी लरेन्ट क्यानेडियन नागरिक हुन् भनेर केन्टले शनाखत गरिदिन्छन् लासको। कसले किन मारेको हो भनेर कतैबाट पनि खुल्न नआएको भएर प्रहरीले तामेलीमा राखिपाउँ र सुराग भेट्ने बित्तिकै यो मुद्दालाई फेरि जगाउने भनेर भक्तपुर जिल्ला अदालतमा प्रतिवेदन बुझाउँछन् र यसै आधारमा भक्तपुर जिल्ला अदालतले पनि मुद्दालाई तामेलीमा राखिदिन्छ। यही समयमा चार्ल्स सोब्राज विरुद्ध इन्टरपोलबाट ग्रीन कर्नर नोटिस पनि जारी भएको छ, जुन नोटिसमा सोब्राजको फिङ्गरप्रिन्ट, फोटो, हेयर आइडेन्टिफिकेसनहरू प्रमाणित गरेर पठाएको थियो। अब यस विषयमा केही पनि अनुसन्धानहरू भइरहेको छैन भन्ने देखिए तापनि काठमाडौँ प्रहरीले चाहिँ यसको बारेमा विदेशी नागरिक मरेको छ भन्ने विषयलाई चाहिँ सिरियसली लिएर आफ्नो अनुसन्धान जारी गरिरहेको थियो। लरेन्ट र कोनी जो दुईजना जो विदेशी नागरिकहरू जो मृत अवस्थामा डढेका अवस्थामा फेला परेका थिए उनीहरू झोचे स्थित ओरिएन्टल लजमा बसिरहेका थिए। ओरिएन्टल लजको प्रोप्राइटरसँग सोधपुछ गर्दाखेरि कनी र लरेन्ट त्यही बसेको हो भनेका छन्। 2032 साल पौष 5 गते लरेन्ट धुलीखेल घुम्न जान्छु भनेर हिँडेको र त्यसको 2 दिनपछि कनी पनि लरेन्टलाई भेट्छु भनेर धुलीखेल गएको पनि बताएका छन्। अनुसन्धानकै सिलसिलामा प्रहरीले कोनीका 2 जना साथीहरू क्रिस्टी र जेनकालाई पनि भेटेका थिए र अनुसन्धानको क्रममा उनीहरूले चार्ल्सको बारेमा केही सुराग पाएका थिए। कनीले उनका 2 साथीहरूसँग कनीले सोल्टी ओब्रय होटलमा बस्ने एकजना भियतनामी पर्यटकसँग चिनजान भएको र उक्त युवकसँग पनि बहुमूल्य पत्थरमा अभिरुचि राख्ने र समय समयमा उक्त युवकलाई भेट्न जाने कुरा गरेकी थिइन्। अदर साइड अफ द स्टोरी कनी र लरेन्टलाई बहुमूल्य पदार्थ जेम स्टोन्सहरू कलेक्ट गर्ने एकदमै धेरै अभिरुचि राखेकी थिइन्। दुवैजना विदेशी नागरिकहरू कनी र लरेन्ट बहुमूल्य पदार्थ पत्थरहरू कलेक्ट गर्नमा अभिरुचि राख्दथे र यसै सिलसिलामा कनी जोको पनि चार्ल्ससँग भेट भएको रहेछ।
यसै आधारमा अझै धेरै खोज तलास गर्दै जाँदाखेरि सोल्टी होटलमा गएर बुझ्दाखेरि भियतनामी नागरिक चाहिँ कोही पनि त्यहाँ रेजिस्टर भएको छैन। तर इन्डो चाइनिज फेस भएको एउटा युवक डिसेम्बर 18देखि डिसेम्बर 24सम्म चाहिँ त्यही होटलमा बसेको र डिसेम्बर 24को मल्ल होटलमा सिफ्ट भएको र डिसेम्बर 25मा पुनः सोल्टी होटलमा बसेको भनेर जानकारी गराएका थिए। त्यति बेला चार्ल्सले आफ्नो नाम हेनरिकस बेन्टाजा भनेर आफू हल्यान्डको नागरिक भएको भनेर रेजिस्टर गराएका रहेछन्। कन्भर्ट गर्ने हो भने डिसेम्बर 23 भनेको पौष 8 गते हुन्छ। तर एयरपोर्टमा गएर अराइभल र डिपार्चर लिस्ट चेक गर्दाखेरि लरेन्ट 23 डिसेम्बरमा ब्याङ्कक गएको र 24मा पुनः काठमाडौँ आएको देखिन्छ। यसैले गर्दाखेरि अझै धेरै शङ्का उपशङ्काहरू पैदा हुँदै गएर इम्बार्केसन कार्ड र डिसइम्बार्केसन कार्डमा चेक गर्दाखेरि लरेन्टको सिग्नेचर जाँच गर्दाखेरि उसको पासपोर्टसँग मिलेको देखिँदैन। यसै क्रममा कोसँग कन्ट्याक्ट भइरहेको छ भनेर जाँचबुझ गर्नका लागि हेनरिकस बेन्टाजा जो चार्ल्स हुन् उनलाई सोधपुछ गरियो। एकचोटि सोधपुछ त गरियो, तर पुनः सोधपुछ गर्नलाई होटल जाँदाखेरि बोलाउँदाखेरि कोही पनि नबोलेको र जबरजस्ती ढोका खोलेर हेर्दाखेरि सबै सामान सुटकेस, जुत्ता, कपडा, मनी ब्यागहरू सबै त्यहीँ छोडेर कार रेन्ट गरेर बाई रोडको भारततर्फ फरार भएका रहेछन्। सामानहरूको सनाखत गराउँदै गर्दा लरेन्टको दाइ गिलरले त्यो सबै मनी ब्यागहरू, जेम स्टोन्सहरू के थियो त्यो सबै लरेन्टको भएको भनेर सनाखत गरेका थिए। अब अर्को ट्विस्ट कहाँ आउँछ भने सोल्टी होटलको रेजिस्ट्रेसनमा एलेन गटियर उर्फ बेन्टाजा लेखिएको सिग्नेचर डिसेम्बर 23, 1975को लरेन्टको ब्याङ्कक जाँदा र काठमाडौँ फर्किँदाखेरिको इम्पार्कमेन्ट र डिसइम्पार्कमेन्ट कार्डसँग सिग्नेचरको इम्प्रेसन मिल्न जान्छ। यो सबै इन्भेस्टिगेसनको आधारहरूले चार्ल्सतर्फ पोइन्ट गरिरहेको थियो। तर यति बेलासम्म पनि चार्ल्सको बारेमा यकिनका साथ भन्न सकिएको थिएन। चार्ल्स नै बेन्टाजा र एलेन हुन् भन्ने कुरा पुष्टि भइसकेको थिएन। र यस्तै धेरै आधारमा काठमाडौँ जिल्ला अदालतले मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13(3) नम्बर अनुसार सर्वसहित जन्मकैदको सजाय सुनाउँछ। पुनरावेदन अदालतले पनि यसै फैसलालाई सदर गर्छ र अन्त्यमा सर्वोच्च अदालतमा आएर चेन अफ कस्टडी अनि परिस्थितिजन्य प्रमाणहरूको आधारमा चार्ल्स सोब्राजको विरुद्ध सर्वसहित जन्मकैद गर्नु भनेर फैसला दिन्छ। मुलुकी ऐन अनुसार जन्मकैद भनेको 20 वर्ष मानिन्थ्यो। अब अर्को ट्विस्ट कहाँ आउँछ भने 37 वर्षपछि चार्ल्स नेपाल आएका हुन्छन् र अगाडिको श्रृङ्खलामा भनेको जस्तै रोयल क्यासिनोमा उनलाई हिमालयन टाइम्सको एकजना पत्रकारले देखेर फोटोग्राफ खिचेर उनलाई पहिचान गरेको आधारमा उनलाई पक्राउ गरिन्छ र उनको बयान लिइन्छ। जिल्ला सरकारी वकिल कार्यालय भक्तपुरले चार्ल्सको बयान लिँदाखेरि उनले पूर्ण रूपमा इन्कारी गर्छन्। उनले के भन्छन् भन्दा मैले आफ्नो 3 पुस्ते खुलाउन कुनै पनि जरुरी छैन। म फ्रान्सदेखि अबुधाबी हुँदै नेपाल आएको र यो मेरो पहिलोचोटि नेपालको भिजिट हो। म पहिलोचोटि नेपाल 1 सेप्टेम्बर 2003 सालमा बिजनेस भिसा लिएर 30 दिनको अवधिको लागि आएको हो र उक्त समयमा म गार्डन होटलमा बसेको थिएँ। काठमाडौँ जिल्ला अदालत र सर्वोच्च अदालतको फैसला UN ह्युमन राइट्स कमिटीको 99 सेसनको अर्डरले खारेज गर्दछ र मैले लरेन्टलाई मारिफालेको भन्ने कहीँ कतैबाट पनि देखिँदैन र त्यसमा मेरो कुनै पनि संलग्नता छैन। अर्को तर्फ हेर्ने हो भने भक्तपुरमा फेला परेको लासको बारेमा काठमाडौँ जिल्ला अदालतलाई कुनै पनि क्षेत्राधिकार हुँदैन र त्यो सम्पूर्ण फैसलाहरू पनि त्रुटिपूर्ण छ र मैले यसभन्दा अगाडि कुनै पनि फौजदारी अभियोगमा सजाय पनि पाएको छैन भनेर यस्ता नाना थरी किसिमले चाहिँ उनले इन्कारी बयान गरेका छन् र त्यो पर्टिकुलर इन्सिडेन्टको बारेमा केही पनि खुलाएका हुँदैनन्। अब फेरि अभियोग पत्र दायर हुन्छ र भक्तपुर जिल्ला अदालतले यसको प्रक्रिया अगाडि बढाउँछ। उनले अदालतमा फेरि के बयान गर्छन्? टोटल अनुसन्धानको प्रक्रियामा 399 पृष्ठको कागजातहरू मलाई प्राप्त गराउनु पर्नेमा 100 पृष्ठ मात्रै दिएको छ। मलाई
सूचनाको हकबाट वञ्चित गराइयो भन्ने एउटा आधार लिन्छन्। त्यस्तै गरेर सम्पूर्ण कागजातहरू उपलब्ध पनि गराइएको छैन र मलाई ट्रान्सलेसन पनि प्रपर ट्रान्सलेसन र सोधपुछ गर्नुपर्ने क्रममा पनि मलाई प्रपर ट्रान्सलेसन चाहियो। मैले भनेको वर्डहरू मिसइन्टरप्रेट गरेर राखेको हुन सक्छ भनेर उनलाई 2071 साल जेठ 29 गते अदालतको बयानमा भनेका छन्। यसरी सम्पूर्ण तरिकाबाट उनले इन्कारी बयान दिए तापनि भक्तपुर जिल्ला अदालतले कनी र लरेन्ससँग त्यही बहुमूल्य पत्थरको कारोबारसँग सम्बन्धित भएर उनीहरू दुईजनाको हत्या गरेको हो, होटेलमा जानकारी नगराइकन त्यति बेला सम्पूर्ण सामानहरू छोडेर भारततर्फ फरार भएका हुन्। कनी र लरेन्टको हत्या छुट्टा छुट्टै दिन भए तापनि मोडस अपरान्डी भनेको एउटै देखिन्छ, एकै किसिमबाट हत्या भएको छ। यो सम्पूर्ण हत्या योजनाबद्ध रूपमा गरिएको छ, सङ्गठित अपराधको रूपमा गरिएको छ। लरेन्टको पासपोर्ट प्रयोग गरेर ब्याङ्कक जाँदा इम्बार्कमेन्ट कार्ड र डिसइम्बार्कमेन्ट कार्डमा चार्ल्सको हस्ताक्षर मेल खाएको छ। यो सबै विशेषज्ञले नै जाँचबुझ गरेका हुन्। चार्ल्स सन् 2003मा नभइकन 1975 सालमा नै नेपाल आएको देखिन्छ। यस अनेकौं किसिमबाट हेर्दाखेरि चार्ल्सले नै कर्तव्य गरी मारेको र ज्यानसम्बन्धी महलको 13-3 नम्बर बमोजिम चाहिँ सर्वोच्च सहित जन्मकैद हुने भनेर भक्तपुर जिल्ला अदालतले फैसला गर्छ। अब पुनरावेदन जाँदाखेरि चार्ल्सले अर्को के लिन्छन् भन्दा 20 वर्षसम्मको कैद हुनुपर्ने, 37 वर्षपछि आएपछि पनि मलाई सजाय हुनुपर्ने होइन, एउटै कुरालाई लिएर भनेर जिकिर लिएर सर्वोच्च अदालतमा पुनरावेदन लिएर जान्छन्। सर्वोच्च अदालतले यसमा के भनेर फैसला गरेको छ, नजिर स्थापना गरेको छ भन्दा 20 वर्षपछि आफू उप मुद्दा नचल्ने भनेर जिकिर लिएर सहमत हुन सकिँदैन। प्रतिवादीले इन्कार बयानलाई आफ्नो अन्यथा प्रमाणबाट कतैबाट पनि पुष्टि भएको देखिँदैन। त्यसैले अभियोग दाबी बमोजिम सर्वोच्च सहित जन्मकैद हुन्छ भनेर सर्वोच्च अदालतले फैसला गर्छ। र यसै सिलसिलामा चार्ल्स शोभराज अझै पनि जगन्नाथ देवलको सेन्ट्रल जेलमा कैद छन्। यसरी एनालाइज गर्दाखेरि के देख्न सकिन्छ भन्दाखेरि यो एकदमै ठुलो योजनाबद्ध रूपमा अर्गनाइज्ड क्राइमको रूपमा हत्या गरेको देखिन्छ। चार्ल्सको विरुद्धमा कुनै पनि डाइरेक्ट एभिडेन्स नभए तापनि सम्पूर्ण परिस्थितिजन्य प्रमाणहरू सर्कमस्टेन्शियल एभिडेन्सेसहरूले चार्ल्सतर्फ नै देखाइरहेको छ र नेपालले यस्तो विदेशी अपराधीहरूलाई पक्र्न र नेपालको प्रहरीको अनुसन्धानहरू एकदमै उच्च स्तरमा छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। आशा छ तपाईहरूलाई आजको यो श्रृङ्खला रोमाञ्चक लागेको छ। यसै प्रकारको अन्य भिडियोहरू र यस्तै क्राइम स्टोरिजहरू वा अन्य कुनै पनि फैसलाहरूको सम्पूर्ण विस्तृत विवरणहरूको बारेमा जानकारी चाहनुहुन्छ भने आफ्नो प्रतिक्रिया जनाउनुहोला र यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु र च्यानललाई सब्स्क्राइब गरिदिनु।